यो वर्ष मुगु र हुम्ला बाहेक 75 जिल्लामा डेंगी संक्रमण देखिएको छ। संक्रमणबाट हालसम्म सुनसरीमा 10 तथा उदयपुर र पाल्पामा 1-1 गरी 12 जनाको मृत्यु भइसकेको छ। 6 महिना अवधिमा 16,000 संक्रमित भएकोमा 21 दिनमा मात्रै 8,500 जनामा संक्रमण देखिएको हो। सबैभन्दा बढी संक्रमित सुनसरी, मोरङ, धादिङ र झापामा फेला परेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार केन्द्र सरकारले डेङ्गी नियन्त्रणका लागि रणनीति बनाएरै काम गरिरहे पनि तिनै तहबीच पूर्ण रूपमा समन्वय नहुँदा अझै संक्रमण बढ्ने जोखिम रहेको छ। अलिकति लिङ्केजको लागि समस्या चाहिँ भएको छ हामीले, किनभने सिधै उहाँहरूलाई चाहिँ डाइरेक्टली हामीले डिक्टेट गर्न सक्दैनौँ केन्द्र सरकारले। हामीहरू प्रदेश मार्फत जानुपर्छ, प्रदेशले पनि डाइरेक्ट डिक्टेट गर्न सक्दैन उहाँहरूलाई चाहिँ यस्तो गर्नु पऱ्यो भनेर चाहिँ हामीहरू सँगै मामिला मन्त्रालयबाट चाहिँ मात्रै सर्कुलर पठाउनु पर्ने खालको चाहिँ हाम्रो प्रावधान छ। त्यस कारणले चाहिँ अलिकति समन्वयको अभाव भए तापनि स्थानीय तहले उहाँहरूले बुझ्नुभएको छ गर्नुपर्ने के हो, हाम्रो रोल के हो भन्ने उहाँहरूले बुझ्नु भएको छ र त्यो लाइनमा चाहिँ कामहरू भइरहेछ। डेङ्गी सार्ने लामखुट्टेले आफ्नो जीवनचक्रको 80% समय पानीमुनि बिताउँछ, तर कीटनाशक औषधिले सतहको लामखुट्टे मात्र मार्ने भएकाले नियन्त्रण प्रयास निष्प्रभावी रहेको रोग नियन्त्रण महाशाखाले जनाएको छ। चिकित्सकहरूका अनुसार सावधानी अपनाएको अवस्थामा 90%भन्दा बढी बिरामीमा संक्रमण आफै ठिक हुन्छ। जसलाई सामान्य लक्षणहरू मात्रै छन्, त्यस्ता जटिल समस्याहरू देखिएको छैन र डेङ्गी भन्ने पहिचान भइसक्यो भने त्यस्तै बिरामीहरूले चाहिँ घरमै बसेर अघि पछि जस्तै नियमित रूपमा खाना खाने, आराम गर्ने र प्यारासिटामोल खाएर उपचार गर्न सक्नुहुन्छ। तर यदि बिरामीहरूलाई चाहिँ तारन्तार बान्ता हुने, पेट एकदमै दुख्ने, सुन्निएको जस्तो फिल हुने, एकदमै बेचैनी हुने, गिजा अथवा शरीरका अन्य कुनै भागहरूबाट रक्तस्राव हुने अनि त्यसपछि जिउ सुन्निएको जस्तो हुने, खुट्टा सुन्निएको जस्तो हुने, सास फेर्न एकदम गाह्रो हुने, त्यस्ता लक्षणहरू देखिएमा चाहिँ उहाँहरू चाहिँ तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गएर चिकित्सकको परामर्श अनुसार उपचार गर्नुपर्ने हुन्छ। गत वर्ष नेपालमा 54,784 जनामा डेङ्गी संक्रमण देखिएको थियो भने 88 जनाको मृत्यु भएको थियो। यो वर्ष सार्वजनिक तथ्याङ्क भन्दा समुदायमा अझ बढी संक्रमित हुन सक्ने सरकारको अनुमान छ।